बजारमा विषादीयुक्त तरकारी, फलफूल, मिठाई, दुग्ध पदार्थ र अखाद्य सामग्री छ्यापछ्याप्ती पाइने भए पनि त्यसको गुणस्तर मापनका लागि केन्द्र सरकारको प्रयोगशाला प्रयोगविहीन अवस्थामा राखिएको छ भने प्रदेश तथा स्थानीय तहले निरीक्षण अधिकृत तोक्न र आफ्ना लागि प्रयोगशाला सञ्चालन गर्न नसक्दा उपभोक्ताको स्वास्थ्य संकटमा परेको छ। खास गरी चाडपर्व भित्रिएपछि मात्रै अनुगमनलाई तीव्रता दिने सरकारी अधिकारीहरूले बजारमा भेटिने विषादीयुक्त तरकारी, फलफूल, दुग्ध पदार्थ र अखाद्य सामग्री गुणस्तर मापनका लागि प्रयोगशाला नलग्ने र व्यापारीलाई सामान्य सचेत मात्रै गराएर छोड्ने गरेको पाइएको छ। फोहोर व्यवस्थापन अस्त व्यस्त भयो, पानीको कुराहरू भयो, भण्डारणका कुराहरू भयो, कच्चा पदार्थका कुराहरू भयो, रङका कुराहरू, मिठाईमा एकदमै रङ एकदम समस्या छ। कति रङ हाल्ने? नेपाल सरकारले मापदण्ड तोकेको छ, तपाईँले 5 केजीमा 1 ग्राम खान हुने रङ, खान नहुने त च्याप्टरै क्लोज भयो। खान हुने रङ 5 केजी मिठाईमा भर्सको रङ नहाल्नु, हाल्दाखेरि पनि 5 केजीमा 1 ग्राम धेरैमा त्यसरी हालेर बनाउने। अनि अर्को कुरा लेबलहरू लगाएर राख्ने, तपाईँहरूले पसल पसलमा दिनु न घर घरमा दिनुहुन्छ भने पनि होइन, तपाईँ लेबल लगाएर दिनु, आखिर खाने चाहिँ उपभोक्तै हो नि, चाहे घरमा खाउँ चाहे किनेर खाउँ अथवा क्याटरिङमा खाउँ होटलमा खाउँ, खाने उपभोक्तै हो। त्यहाँ गएर तपाईँको प्रोडक्टको इन्फर्मेसन चाहिँ हुनु पर्छ। त्यसबाट कालोबजारीमा संलग्न व्यापारी कारवाहीको दायरामा आउन त सकेका छैनन् नै, उल्टै उनीहरूलाई त्यस्तो काम गर्न प्रोत्साहन मिल्न थालेको छ। सरकारी अधिकारीहरूले जस्तो सुकै शंकास्पद खाद्य सामग्री भेटे पनि व्यापारीका अगल्तीर छामेर र हेरेर मात्रै गुणस्तरीयताबारे निष्कर्ष निकाल्ने गरेका छन्। खाद्य सामग्रीको नमूना प्रयोगशालामा लगेर परीक्षण गर्दा समय धेरै लाग्ने, झन्झटिलो हुने र खासै प्रभावकारी नहुने भन्दै उनीहरू त्यसबाट पन्छिने गरेका छन्। जबकि अन्य मुलुकमा उपकरण बिना खाद्य सामग्रीको गुणस्तरीयताबारे निष्कर्ष निकाल्ने अभ्यास धेरै पुरानो भइसकेको छ। शनिबार नक्सालस्थित एक क्याटरिनले दर्जनौं कामदार लगाएर अत्यन्तै फोहोर ठाउँमा अनावश्यक रङको प्रयोग गरेर धमाधम तिहारका लागि मिठाई बनाउँदै गरेको भेटियो। त्यहाँ अनुगमनका लागि पुगेका केन्द्र र स्थानीय तहका अधिकारीहरूले क्याटरिन सञ्चालकलाई सामान्य सचेत मात्रै बनाएर छोडिदिए। तपाईँ 7 दिनभित्र आउने, अब हामी तपाईँलाई लेबल सम्बन्धी छटपछि आउनु होला, यो भएन भने तपाईँ लेबल सम्बन्धी मुद्दा तपाईँलाई पर्न सक्छ। 26 गते आउनु होला तपाईँको, अब भन्नु न खुल्ने बित्तिकै अफिस लागेको 7 दिनभित्र आउनु। अनुगमन टोलीमै रहेका उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिलसिन्हा त्यसबाट सन्तुष्ट देखिएनन्, न त हामीलाई नै चित्त बुझ्यो। तर पनि खाद्य अनुसन्धान तथा गुण नियन्त्रण विभागका अनुसन्धान अधिकृत ईश्वर सुवेदीले आफूहरूको अनुगमन गर्ने तरिका प्रभावकारी रहेको दावी गरिरहेका थिए। खाद्य या अन्य सामग्री परीक्षण गर्न 72 घण्टादेखि 4-5 दिनभन्दा धेरै लाग्ने र त्यो अहिलेको अवस्थामा सम्भव नहुने उनको भनाइ थियो। क्वालिटी इभ्यालुएसन गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा आँखा नै हो, पहिलो कुरा आँखा नै एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ एउटा ल्याबोरेटरी मानिन्छ यसलाई। त यति मास प्रोडक्सनमा घटना भएको बेलामा चाहिँ एउटा सार्वजनिक बिदाको दिन होइन, सम्पूर्ण नमुनाहरू सङ्कलन गरेर प्रयोगशाला लगेर हामीले गर्दाखेरि 4 दिन, 5 दिन, 7 दिन पनि लाग्छ। जस्तो माइक्रोबायोलोजिकल टेस्ट गर्नु पऱ्यो भने 72 घन्टा लाग्छ। 72 घन्टाभित्रमा खाद्य के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छे खाएर बिरामी भएर एन्टिबायोटिक खाएर निको पनि भइसकेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्याम्पल लगेर सबै कुराहरू प्रयोगशालामा विश्लेषण गर्न नसकिने भएको कारणले गर्दाखेरि त्यो खाद्य वस्तु सुरक्षित छ कि छैन भनेर हेर्नको लागि हामीले त्यहाँका भौतिक संरचनाका कुराहरू र गुण क्वालिटीको र मेटेरियलको र तयारी वस्तुको चाहिँ गुणस्तर हामीले हेर्छौँ त्यहाँ गएर। अनुगमनमा केन्द्र सरकारले यस्तो लापरवाहीलाई निरन्तरता दिँदै आएपछि प्रदेश र स्थानीय तहले के सिक्ने? उनीहरूलाई त झन् धेरै बहाना मिल्ने गरेको छ अनुगमन प्रभावकारी बनाउन नसक्नुमा। संवैधानिक अधिकार पाए पनि प्रदेश र स्थानीय तहले खाद्य सामग्रीको गुणस्तर मापनका लागि प्रयोगशाला निर्माण गरेका छैनन्। आवश्यक उपकरण समयमै खरिद नगर्दा केन्द्रको जस्तै उनीहरूको अनुगमन पनि सतही हुने गरेको छ। काठमाडौँ महानगरपालिकाले 5 लाख रुपियाँ पर्ने मेसिन खरिद गर्न विलम्ब गर्दा महानगरका लाखौं उपभोक्ताको स्वास्थ्य धरापमा परेको छ। महानगरका प्रवक्ता ईश्वरमान डङ्गोल यो वास्तविकतालाई स्वीकार्छन्, तर महानगरले गुणस्तर मापन गर्ने मेसिन भित्राउने समयसीमा दिन सक्दैनन्।
तर उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना दुई वर्षभन्दा बढी समय बिताइसकेका स्थानीय तह र केन्द्र सरकारबीच बजार अनुगमनका सम्बन्धमा आवश्यक समन्वय नै हुन नसक्दा यस्ता समस्या आइरहेको बताउँछन्। केन्द्र सरकार प्रदेश स्थानीय तह सरकार बीचको समन्वयात्मक रूपमा बजारमा हुने जब सबै खाले अराजकता गतिविधिहरू नियन्त्रण गर्नको निमित्त आम उपभोक्ता र बजारलाई विधिको शासनको अनुभूति गराउन नसक्दासम्म बजारमा अराजकता मचिरहन्छ। आजको दिनमा विशेष गरी नेपाली उपभोक्ताहरू मूल्य गुणस्तर नाप्तोल ठगीको अवस्था छ। गुणस्तर मापन गर्नको निमित्त स्थानीय सरकारले केन्द्र सरकारले प्रदेश सरकारले र केन्द्रमा रहेको जुन प्रयोगशाला छ त्यो प्रयोगशाला मार्फत अब महानगरपालिका उपमहानगरपालिकाले समेत प्रयोगशाला स्थापना गर्न सक्ने भन्ने कुराहरू छ। तर यति लामो समयसम्म पनि सामान्य प्रयोगशाला पनि स्थापना गर्न सकेको छैन। आज बजारमा दुध पानी माछा मासु तरकारी लगायत खाद्य वस्तुहरू भगवान भरोसा भनौँ न। बजार अनुगमनका लागि केन्द्र सरकारले हरेक प्रदेश तथा स्थानीय तहमा निरीक्षण अधिकृत तोकेर पठाउने संवैधानिक व्यवस्था भए पनि त्यो लागू हुन सकेको छैन। निरीक्षण अधिकृतको अभावमा स्थानीय तहले आफू खुसी काम गर्दै आएका छन्। प्रभावहीन कामका लागि आफ्ना कार्यकर्तालाई पैसा बढ्ने काममा स्थानीय तह लागेको अध्यक्ष तिमिल सिन्हाको ठहर छ। प्रत्येक स्थानीय तहमा एकजना निरीक्षण अधिकृत दिने र त्यो निरीक्षण अधिकृत तत्काल अन द स्पट जरिमाना गर्ने र त्यो कार्यवाही प्रक्रिया अघि बढाएको अवस्थामा बजार स्वच्छ हुन सक्छ। सरकारले लामो समयपछि उपभोक्ता हित संरक्षण ऐन 2075 ल्याए पनि त्यसको नियमावली निर्माण गरेर स्थानीय तहमा पठाउन सकेको छैन। बजार अनुगमन प्रभावकारी हुन नसक्नुमा त्यो पनि गतिलो बहाना बनिरहेको छ उनीहरूका लागि। काठमाडौँ महानगर कृषि विभागका प्रमुख हरिबहादुर भण्डारी उपभोक्ता हित संरक्षण नियमावली अभावले बजार अनुगमनका क्रममा आफूहरू अन्यलमा परेको बताउँछन्। अहिले यो परिस्थितिमा हामीले ऐन कानुन पुरै आफैले बनाउन नसकेको स्थितिमा पनि हामीले चाहिँ अनुगमनलाई तीव्रता दिनको लागि प्रभावकारी बनाउनको लागि हामीले गुणस्तर खाद्य गुणस्तरसँग प्रविधिसँग त्यस्तै गरेर वाणिज्य विभागसँग समन्वय गरेर हामीले चाहिँ एउटै टिम जोइन्ट टिम बनेर अनुगमनलाई प्रभावकारिता बनाउनलाई खोजिरहेका छौँ। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत सुवेदी भने केन्द्र सरकार आफैले जनशक्ति प्रविधि उपकरण लगायत कारणले बजार अनुगमन प्रभावकारी ढङ्गबाट गर्न नसकेको बताउँछन्। खाद्य प्रविधि गुण नियन्त्रण विभागले काम गर्ने भनेको खाद्य ऐन 2023 र नियमावली 2027 त्यो फ्रेममा रहेर हामीले काम गर्ने हो। झारा टार्ने चाहिँ अवश्य पनि होइन, तर हामीलाई कहिले यस्ता किसिमका ब्लेमहरू पनि आउँछन्। तर के छ भन्दाखेरि हाम्रो केही चुनौतीहरू पनि छन्, समस्याहरू पनि छन्। जस्तो मेन पावरका कुराहरू भए, हेर्नुहोस् है, 3 करोड जनसङ्ख्या भएको यस मुलुकमा चाहिँ 30-35 खाद्य निरीक्षकले के काम गर्ने? झन्डै एउटा निरीक्षकको भागमा 5 लाखदेखि 10 लाख उपभोक्ताहरू आश्रित हुनु परेको छ, नम्बर एक। नम्बर दुई के छ भन्दाखेरि चाहिँ अब खाद्य प्रविधि गुण विभागले गर्ने कामहरू धेरै छन्, अनुगमन मात्रदेखि नभएर अब यसमा हामीले प्रविधिका कुराहरू छन्, उपभोक्ता शिक्षाका कुराहरू छन्, होइन, त्यस्तै बोर्डर कन्ट्रोलका कुराहरू छन्। यी धेरै किसिमका यावत कुराहरू चाहिँ आयात निर्यातका कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले जुन एउटा 75-77 जिल्लामा हाम्रो अफिसहरू कार्यालयहरू स्थापना गरेर एउटा राज्यको उपस्थिति भएको सिम्बो दिन सकिरहेका छैनौँ। त्यो कारणले गर्दाखेरि पनि त्यस किसिमको एउटा झाडा खाद्य प्रविधिले चाहिँ टारेको भन्ने एउटा हामीलाई अब्जेक्सहरू आएको छ, तर त्यो चाहिँ होइन।